नेपाल अनलाइन स्कुलमा भाइ बहिनीहरूलाई स्वागत छ। नमस्कार। म आज कक्षा 8को सामाजिक शिक्षा लिएर सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा लिएर उपस्थित भएको छु। आज हामी इकाइ 3 सामाजिक समस्या र यसको समाधानहरू को बारेमा छलफल गर्न गइरहेका छौँ। यसभित्र हामीले 7वटा पाठ पढ्नेछौँ र 7वटा पाठ चाहिँ यस प्रकार रहेका छन्। पाठ 1 मा रहेको छ सामाजिक समस्याहरू, जस्तै सोसियल प्रब्लम्सको बारेमा हामी डिस्कस गर्छौँ। पाठ 2 मा भ्रष्टाचार अर्थात् करप्सनको बारेमा छलफल गर्नेछौँ। पाठ 3 मा लागु पदार्थ दुर्व्यसन अर्थात् ड्रग एब्युजको बारेमा कुरा गर्नेछौँ। पाठ 4 मा द्वन्द र यसको व्यवस्थापन अर्थात् कन्फ्लिक्ट एन्ड इट्स म्यानेजमेन्ट को बारेमा चर्चा गर्नेछौँ। यसै गरी पाठ 5 मा दिगो विकास अर्थात् सस्टेनेबल डेभलपमेन्टको बारेमा हामी पढ्नेछौँ भने पाठ 6 मा सुशासन एउटा गुड गभर्नेन्सको बारेमा पढ्नेछौँ र पाठ 7 अन्तिम पाठमा हामी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू इन्टरनेसनल अर्गनाइजेसन्सको बारेमा हामी पढ्नेछौँ। आउनु सुरु गरौँ। पाठ 1 अर्थात् सामाजिक समस्या सोसियल प्रब्लम्सहरू कोबाट हामी पढ्न स्टार्ट गर्नेछौँ र हामीले यस टपिकमा केही सामाजिक समस्याहरू हाम्रो समाजमा कुप्रथाको रूपमा पहिल्यैदेखि नै एउटा नराम्रो जरा गाडेर बसेको समस्याहरूको बारेमा हामी पढ्न गइरहेका छौँ र भाइ बहिनीहरू यो पढिसकेपछि तपाईँहरू सचेत हुनुहुन्छ र यसलाई आगामी भविष्यका दिनहरूमा हाम्रो समाजबाट उन्मूलन गर्नतर्फ लाग्नुहुन्छ भन्ने आशा राख्दै यो च्याप्टर म सुरु गर्न गइरहेको छु र आउनु सुरु गरौँ पहिला दाइजो प्रथाबाट। दाइजो प्रथा के हो त? दाइजो प्रथा विवाह पश्चात केटीको माइती पिताले केटीलाई वा छोरीलाई दिएको पक्षले धन सम्पत्ति रुपियाँ पैसा दाइजो हो भने दाइजो नगद र जिन्सी अथवा सामान दिने प्रचलन दाइजो प्रथा हो। दाइजो दिने र लिने चलन नेपाली समाजमा पहिलेदेखि नै प्रचलनमा पाइन्छ। नेपालको तराई क्षेत्रमा आजभोलि यसको प्रयोग दिन प्रतिदिन नकारात्मक रूपमा बढिरहेको छ। यही प्रथाका कारण समाजमा अन्य थुप्रै सामाजिक कुरीतिहरू निम्ति आएका छन्। दाइजो पाइने आशामा कति पुरुषहरूले दोस्रो तेस्रो विवाह समेत गरेका छन्। कतिपय पुरुषले त दाइजो नल्याएको भन्दै आफ्ना श्रीमतीलाई तथानाम गाली गर्ने, कुटपिट गर्ने र घरबाटै निकाल्ने पनि गर्छन्। आजभोलि शिक्षा र चेतनाका कारण दाइजो प्रथा केही मात्रामा घट्दैछ। यसलाई पूर्ण रूपले निर्मूल गर्न सबै नेपालीहरूलाई, सबै मानिसहरूलाई शिक्षा प्रदान गर्नुपर्छ र समय समयमा दाइजो प्रथाको विरुद्धमा छलफल कार्यक्रमको आयोजना गर्नुपर्छ। भाइ बहिनीहरू, तपाईँहरूले बुझिहाल्नुभयो होला र तपाईँहरूले पनि समाजमा यो दाइजो प्रथाको विरुद्धमा छलफल कार्यक्रमहरू मा भाग लिनुहुन्छ भन्ने आशा गर्दछु। र दोस्रोमा रहेको छ नेपालमा अहिलेको अवस्थामा सबैभन्दा समस्या भएर बसेको प्रतिभा पलायनको समस्या। राष्ट्रिय तथ्याङ्क अनुसार नेपालबाट प्रत्येक वर्ष 2,50,000 युवा विभिन्न उद्देश्यले विदेश पलायन हुन्छन्। नेपालबाट वर्षेनी करिब 50,000 विद्यार्थी अर्थात् कुल जनसङ्ख्याको 0.17% जनसङ्ख्या अध्ययनका लागि विदेश जान्छन्। यस्तो पलायन अध्ययनमा राम्रो स्तर प्राप्त गरेका विद्यार्थीहरू थप अध्ययनका लागि विकसित राष्ट्र अमेरिका, बेलायत, अस्ट्रेलिया तथा युरोपका अन्य विभिन्न राष्ट्रमा जाने गरेको पाइएको छ। अर्को, नेपालमै प्राविधिक विषय अध्ययन गरेका जस्तै डाक्टर, इन्जिनियर तथा अन्य विषयमा राम्रो ज्ञान राख्नेहरू पनि यी देशहरूमा राम्रो जागिर र थप अध्ययनका लागि ती देशमा पुग्ने गरेको पाइएको छ। त्यसमा नेपालबाट नर्सहरू पनि ठुलो मात्रामा त्यता गएको पाइएको छ। सन् 2015 मा गरिएको एक अध्ययन अनुसार नेपालका नर्सहरू यस्ता देशमा जाने क्रम दर बढ्दै गएको देखिएको छ। त्यसरी विदेश जाने नेपाली नर्सहरूमध्ये 40% अस्ट्रेलिया, 30% अमेरिका, 16% बेलायत र 13% क्यानाडामा पुगेको तथ्याङ्कले देखाएको छ। यसै गरी हामी दुईटा सामाजिक समस्याहरू
एउटा दाइजो प्रथा, डाउरी सिस्टम र दोस्रो प्रतिभा पलायन अर्थात् ब्रेन ड्रेन भन्ने गरिन्छ यसलाई इङ्ग्लिसमा। यो पाठ सकाएर हामी पाठ 2 अर्थात् भ्रष्टाचार भन्ने शीर्षक हामी पढ्न गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। भ्रष्टाचार कुनै पनि व्यक्तिले आफ्नो पदीय मर्यादा विपरीत गर्ने सबै किसिमका गैरकानुनी र अनैतिक क्रियाकलापहरूलाई भ्रष्टाचार भनिन्छ। सार्वजनिक पदमा रहेका पदाधिकारीहरूले आफूमा रहेको शक्ति र अधिकार व्यक्तिगत हित वा फाइदा पुर्याउनको लागि प्रयोग गर्नु नै भ्रष्टाचार हो। विश्व बैंकका अनुसार व्यक्तिगत फाइदाको लागि सार्वजनिक ओहदा र शक्तिको दुरुपयोग गर्नु नै भ्रष्टाचार हो। ट्रान्सपेरेन्सी इन्टरनेसनलका अनुसार सार्वजनिक क्षेत्रमा चाहे त्यो राजनीतिक वा प्रशासनिक क्षेत्र होस्, उनीहरूलाई गरिएको विश्वास वा सुम्पिएको कार्यको गलत र गैर न्यायिक प्रयोग नै भ्रष्टाचार हो। भ्रष्टाचार बढ्नुको कारणहरू के हो त? एउटा पारदर्शिताको अभाव भनिन्छ नि, ल्याक अफ ट्रान्सपेरेन्सी। अर्को उत्तरदायित्व र जवाफदेहिताको अभाव, गोपनीयतामा रमाउने संस्कृति, प्रतिबद्ध कर्मचारी तन्त्रको अभाव, उच्च स्वविवेकीय अधिकार, स्पष्ट ऐन तथा कानुनी व्यवस्थाको अभाव, विद्यमान कानुनी व्यवस्थाको प्रभावकारी प्रयोग नहुनु, भ्रष्टाचारलाई सामाजिक संरक्षण एवं प्रोत्साहन, अनुगमन मूल्याङ्कन प्रणाली प्रभावकारी नहुनु, दण्ड पुरस्कार प्रणालीको अभाव, यस्तै कारणहरूले नेपालमा भ्रष्टाचार दिनानुदिन बढ्दै गइरहेको छ र यसलाई नियन्त्रण गर्नका लागि पनि उपायहरू छन्। आउनुहोस् ती उपायहरू के हुन् त हामी पढौँ। एउटा पारदर्शिताको प्रवर्धन। एउटा पारदर्शी बनाउन सकियो भने भ्रष्टाचार केही हदसम्म नियन्त्रण हुन सक्ने विश्वास गरिन्छ। भ्रष्टाचारीलाई सामाजिक बहिष्कारको नीति अवलम्बन, सार्वजनिक पदाधिकारीहरूलाई आफ्नो जिम्मेवारीप्रति उत्तरदायी र सजग बनाउन सक्यो भने पनि अवश्य रूपमा भ्रष्टाचारमा कमी आउँछ। भ्रष्टाचार निवारण सम्बन्धमा निरोधात्मक एवं उपचारात्मक उपायको अवलम्बन गर्न सक्यो भने पनि भ्रष्टाचारमा केही हदसम्म कमी आउन सक्छ। भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायहरूको क्षमता अभिवृद्धि, भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन, कतयकब नीति अवलम्बन, सुशासन तथा वित्तीय अनुशासनप्रतिको प्रतिबद्धतामा वृद्धि र यस्ता कार्यहरू गर्न सक्यो भने यो उपायहरूलाई अपनाउन व्यवहारमा उतार्न सक्यो भने अवश्य पनि भ्रष्टाचार घट्दै जानेछ भन्ने विश्वास गर्न सकिन्छ भाइ बहिनीहरू। र यस सँगसँगै हामी पाठ 2 मा भ्रष्टाचारको बारेमा छलफल गऱ्यौँ र पाठ 3 अर्थात् हामी लागु पदार्थ दुर्व्यसनी अर्थात् ड्रग एब्युजको बारेमा पढ्न गइरहेका छौँ। ड्रग एब्युज भनेको के हो त? यसले कसरी असर गर्छ मान्छेलाई पर्सनल्ली मात्र नभइकन समाज र समग्र राष्ट्रलाई नै यसले कसरी असर गर्छ, कसरी हानि पुर्याउँछ, यो कुराहरू हामी यहाँ पढ्नेछौँ। विभिन्न मादक पदार्थ, लागु तथा पेय पदार्थ जसले मानिसको दिमागलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हानि पुर्याउँछ त्यस्ता वस्तुलाई लागु पदार्थ भनिन्छ। सरल भाषामा भन्नुपर्दा कुनै लाग्ने पदार्थहरूलाई नै लागु पदार्थ भनिन्छ, हैन? जसको सेवन तथा प्रयोगले व्यक्तिको मानसिक स्थिति वा शारीरिक स्थितिमा परिवर्तन हुन्छ, यसलाई नशा पनि भन्ने गरिन्छ। लागु पदार्थको प्रयोगबाट निस्किने परिणाम निकै नै डरलाग्दो हुन्छ। यो चाहिँ एकदम भयावह अवस्था हुन्छ। यसले व्यक्ति स्वयंलाई मात्र नभएर समाज, परिवार, राजनीति, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नै खतरा पैदा गर्छ। यो मादक पदार्थभन्दा 100औं गुणा हानिकारक हुन्छ। रक्सीभन्दा पनि धेरै हानिकारक हुन्छ यो। सरकारका तर्फबाट रोजगारीका कार्यक्रम, बाबुआमाले आफ्ना बाबु नानीलाई यथेष्ट समय
समाजमा युवा मैत्री वातावरण, उनीहरूलाई सामाजिक कार्यमा संलग्न गराउने, टोलटोलमा कला, संस्कृति, नृत्य, सङ्गीत, खेलकुद आदि सम्बन्धी कार्यक्रमहरू सञ्चालनमा ल्याउनुपर्छ। यसरी उनीहरूका रुचि अनुसारका रचनात्मक कार्यक्रमहरू समाज र राज्यले दिनुपर्दछ। त्यसको सञ्चालनको जिम्मा पनि युवाहरूलाई नै दिने हो भने हाम्रा सन्तति कि त रोजगार कि त यस्तै रचनात्मक कार्यमा व्यस्त भई नराम्रो कामहरू जस्तै कुलतहरूबाट जोगिन सक्छन्। यसरी हामीले युवाहरूलाई ड्रग एब्युजबाट बचाउन सक्छौँ र ड्रगको युज आफू पनि नगरौँ र अरूलाई पनि नगरौँ भनेर हामी सबैलाई सचेत गरायौँ भने पनि यस्तो अवस्थालाई केही हदसम्म कमी ल्याउन सकिन्छ भाइ बहिनीहरू। र यो सँगसँगै हामी पाठ 3 अर्थात् लागु पदार्थ दुर्व्यसनी अर्थात् ड्रग एब्युज सकेर हामी पाठ 4 अर्थात् द्वन्द्व र यसको व्यवस्थापन पढ्न गइरहेका छौँ। द्वन्द्व भनेको के हो त? द्वन्द्व भनेको कोही व्यक्ति वा समूह बिचको आपसी मनमुटाव, आपसी कल झगडाहरूलाई चाहिँ द्वन्द्व भनिने गरिन्छ र यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ हामी यस पाठ 4 मा छलफल गर्नेछौँ। जीवन्त समाजमा विभिन्न कारणले द्वन्द्वको उत्पन्न हुन्छ। राजनीतिक विचारधारा, जातीय विभेद, लैङ्गिक असमानता, वर्गीय स्वार्थ, व्यक्तिको हैसियत, पहिचान र अवस्था लगायतका कारणले द्वन्द्वको उत्पन्न हुनु स्वाभाविक कुरा हो। भौतिक शास्त्रीले भनेका छन्, विवाद नउठेको भए पृथ्वी नै हुँदैनथ्यो, त्यसैले संसार नै द्वन्द्वमय छ भन्ने गरिन्छ। व्यक्तिबीच, परिवार र समाज जहाँ पनि द्वन्द्व भइ नै रहन्छ। द्वन्द्व बिनाको व्यक्ति, परिवार, समाज र कुनै पनि सङ्गठनको परिकल्पना गर्न सकिँदैन। द्वन्द्वले नै समाज रूपान्तरणको बाटो खोल्छ, तर यसलाई सही व्यवस्थापन गर्न सकिएन भने विनाशको बाटो पनि निम्त्याउन सक्छ। द्वन्द्वलाई चाहिँ सही तरिकाले व्यवस्थित गरियो भने चाहिँ यसबाट विकासको बाटोमा हामी अगाडि बढ्न सक्छौँ भने यसलाई सही तरिकाले व्यवस्थित गर्न सकिएन भने त्यो झन्झन नराम्रो रूप लिँदै यसले चाहिँ विनाशको बाटो निम्त्याउन सक्छ। द्वन्द्व व्यवस्थापन गर्ने शैली हामीसँग 5वटा तरिकाबाट हामीले चाहिँ कन्फ्लिक्टलाई चाहिँ म्यानेजमेन्ट गर्न सक्छौँ। एउटा रहेको छ पन्छाउने शैली, जसलाई एभोइडेन्स भनिने गरिन्छ। अर्को समायोजन शैली भनेको एकोमोडेट गर्न सकिन्छ। अर्को सहकार्य शैली, कोल्याबोरेसन गर्न सकिन्छ। अर्को प्रतिस्पर्धी शैली, कम्पिटेटिभ हिसाबले द्वन्द्वको व्यवस्थापन गर्न सकिन्छ। र अर्को अन्तिममा रहेको छ तालमेल शैली। अर्को चाहिँ कम्प्रोमाइज गरेर हामीले चाहिँ कन्फ्लिक्टलाई चाहिँ म्यानेजमेन्ट गर्न सक्छौँ, कन्फ्लिक्टको अन्त्य गर्न सक्छौँ। यसरी हामीले 5वटा पोइन्ट डिस्कस गरिसकेका छौँ र यो सँगसँगै हामीले यस पाठ अर्थात् द्वन्द्व र यसको व्यवस्थापन पाठ पनि हामीले सकाएका छौँ। यसै गरी अब हामी जान्छौँ पाठ 5। पाठ 5 मा हामीले कुरा गर्नेछौँ दिगो विकास अर्थात् सस्टेनेबल डेभलपमेन्टको बारेमा। सस्टेनेबल डेभलपमेन्ट अर्थात् दिगो विकास भनेको के हो त? दिगो विकास भनेको चाहिँ विनाश बिनाको विकास नै दिगो विकास हो। वर्तमान अवस्थामा सम्झौता नवीकरण, भावी पुस्ताको आवश्यकता पूर्ति गर्दै जानु दिगो विकास हो। दिगो विकासको महत्त्व के छ त? वातावरण संरक्षणका लागि दिगो विकास महत्त्वपूर्ण मानिन्छ। दिगो विकासको ध्येय पृथ्वीका स्रोत साधन नाश नगरी आर्थिक र सामाजिक विकास गर्नु नै दिगो विकास हो। दिगो विकास सम्पूर्ण जीवित मानिसहरूको कल्याणमा केन्द्रित हुन्छ। विकास निर्माणमा वातावरण प्रतिकूल कार्य गरिए विकासबाट आशा गरिएका लक्ष्यसम्म पुग्न कठिन हुन्छ। त्यसैले दिगो विकासको महत्त्व निम्नानुसार रहेको छ। स्रोत र साधनको उचित प्रयोग हुने भएकाले वातावरण संरक्षण र सम्वर्धनमा सहयोग पुग्छ। प्राकृतिक स्रोत र पशुपन्छी सम्बन्धमा हाम्रो दृष्टिकोणमा परिवर्तन आउने हुनाले यसले मानिसको दृष्टिकोणमा परिवर्तन ल्याई एउटा दायित्व बोझ गराउँछ। र दिगो विकासको सिद्धान्त के हो त? सुरु गरौँ दिगो विकासका सिद्धान्तहरूको बारेमा।
पारिस्थितिक पद्धति संरक्षण, जनसहभागिता, एउटा पिपल्स पार्टिसिपेसन भन्छ, जनसहभागितालाई सम्पदा संरक्षण, चाहे प्राकृतिक सम्पदा होस् वा धार्मिक सम्पदाहरू होस्, यसको संरक्षण गर्नको लागि र जनसङ्ख्या व्यवस्थापन र वातावरण संरक्षण, समाजको दिगो विकास, पृथ्वीको वहन क्षमताभित्र रहने र मानवीय स्रोतको विकास। यो चाहिँ दिगो विकासका सिद्धान्तहरू हुन् र हामीले दिगो विकासका सिद्धान्तहरू सँगसँगै दिगो विकास पाठ पनि हामीले अन्त्य गरेका छौँ र हामीले सबै च्याप्टरहरूलाई चाहिँ छोटकरीमा छलफल गरेका छौँ भाइ बहिनीहरू। अब हामी पाठ 8 अन्तर्गत अन्तर्राष्ट्रिय सङ्गठनहरूको बारेमा चर्चा गर्छौँ। यसभित्र हामीले पढ्नेछौँ 2टा, ट्रान्सपेरेन्सी इन्टरनेसनल, युनिसेफ, तेस्रोमा सेभ द चिल्ड्रेन, 3वटा अर्गनाइजेसनको बारेमा हामी पढ्नेछौँ। अन्तर्राष्ट्रिय सङ्गठनहरू। 1, ट्रान्सपेरेन्सी इन्टरनेसनल। ट्रान्सपेरेन्सी इन्टरनेसनलको बारेमा हामीले यहाँ इङ्ग्लिसमा थोरै डिस्कस गरौँ। ट्रान्सपेरेन्सी इन्टरनेसनल इज अ ग्लोबल मुभमेन्ट वर्किङ इन ओभर 100 कन्ट्रिज टु इन्ड द इन्जस्टिस अफ करप्सन। यो चाहिँ भ्रष्टाचारलाई अन्त्य गर्नको लागि, भ्रष्टाचार विरुद्ध लड्नको लागि र करप्सनको लेभललाई चाहिँ घटाउनको लागि ट्रान्सपेरेन्सी इन्टरनेसनलले चाहिँ काम गर्दै आएको छ। अहिले चाहिँ विभिन्न 100 भन्दा बढी देशमा ट्रान्सपेरेन्सी इन्टरनेसनलले काम गर्दै आएको छ। वी फोकस अन इस्यु विथ द ग्रेटेस्ट इम्प्याक्ट अन पिपल लाइफ्स एन्ड होल्ड द पावरफुल टु अकाउन्ट फर द कमन गुड थ्रु आवर एडभोकेसी क्याम्पेनिङ एन्ड रिसर्च। वी वर्क टु एक्सपोज द सिस्टम्स एन्ड नेटवर्क द्याट इनेबल करप्सन टु ड्राइभ, डिमान्डिङ ग्रेटर ट्रान्सपेरेन्सी एन्ड इन्टिग्रिटी इन अल एरियाज अफ पब्लिक लाइफ। हाम्रो देशमा विभिन्न प्रत्येक दिन समाचार आइरहन्छ, कहिले यति कता भ्रष्टाचार भयो, होइन, करप्सन भयो, यस्ता कुराहरू आइरहन्छ। यस्तो कुराहरूको रिपोर्ट चाहिँ कसले बनाउँछ भने ट्रान्सपेरेन्सी इन्टरनेसनलले बनाउँछ। प्रत्येक वर्ष, यो वर्ष नेपालमा कति भ्रष्टाचार भयो त, पहिलाको वर्षको भन्दा यो वर्षको भ्रष्टाचार घट्यो कि बढ्यो कि, यसले समाजमा कसरी प्रभाव पारेको छ, यस्ता कुराहरू नेपालको मात्र नभइकन सबै देशहरूको बारेमा एउटा पारदर्शी हिसाबले अगाडि बढाउनको लागि ट्रान्सपेरेन्सी इन्टरनेसनलको स्थापना भएको हो। ट्रान्सपेरेन्सी इन्टरनेसनलको स्थापना सन् 1993 सालमा भएको थियो। यो एउटा गैर सरकारी संस्था हो, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो। यो चाहिँ यसको हेडक्वार्टर रहेको छ जर्मनीको बर्लिनमा। यो चाहिँ विश्वभरि काम गर्ने गर्छ यसले। र दोस्रोमा हामीले हेरौँ युनिसेफ अर्थात् युनाइटेड नेसन इन्टरनेसनल चिल्ड्रेन इमर्जेन्सी फन्ड। यो चाहिँ 1946 सालमा स्थापना भएको हो। दोस्रो विश्वयुद्धबाट पीडित बच्चाहरूको उद्धार गर्नको लागि युनिसेफको स्थापना भएको थियो। In 1950, UNICEF mandate was extended to address the long-term needs of children and women, particularly in developing countries. 1950 मा चाहिँ युनिसेफले चाहिँ लामो समयसम्म एउटा लङ टर्म निडहरूलाई फुलफिल गर्ने, महिला र बालबालिकाहरूको विकास र उत्थान गर्नको लागि हाम्रो जस्तो नेपाल जस्तो तेस्रो विश्वको थर्ड वर्ल्ड कन्ट्रीहरू, गरिब देशहरूमा बालबालिका र महिलाको अवस्थालाई विकास गर्नको लागि चाहिँ यसले एउटा लङ टर्म प्लान ल्यायो र त्यही अनुसार अहिले पनि युनिसेफले काम गरिरहेको छ। नेपालमा पनि विभिन्न युनिसेफको प्रोजेक्टहरू अहिले रन भइरहेका छन्। बालबालिकाहरूलाई शिक्षा दिने देखि लिएर महिलाहरूलाई ट्रेनिङहरू दिने,
आत्मनिर्भर बनाउने, सिप सिकाएर एउटा दक्ष बनाउनको लागि युनिसेफले विभिन्न अभियानहरू नेपालमा अहिले पनि चलाइरहेको छ। र हामी अर्को कुरा गरौँ सेभ द चिल्ड्रेन को बारेमा। सेभ द चिल्ड्रेन चाहिँ सन् 1919 अप्रिल 15 बेलायतमा स्थापना भएको हो। यस संस्थाका हाल विश्वभरि धेरै संस्थाहरू कार्यरत छन्। यस अन्तर्राष्ट्रिय गैर संस्कारी संस्थाले बाल संरक्षण, HIV एड्स र भोक र गरिबी प्रभावित बालबालिकाहरूका क्षेत्रमा कार्य गर्दै आइरहेको छ। आपतकालीन सहयोग र उद्धार एवं दण्ड प्रभावित बालबालिकाको उद्धार एवं सुरक्षामा यस संस्थाको चासो रहने गरेको छ। यस संस्थाले विद्यालयमा बालबालिकाहरूलाई विभिन्न चेतनामूलक र अधिकार प्राप्तिका कार्यक्रमहरू मार्फत सामाजिक विकृति र समस्याहरूसँग निराकरण गर्न सहयोग गरिरहेको छ। यसै गरी हामी पाठ 6 अर्थात् सुशासन भनेको गुड गभर्नेन्सको बारेमा पढौँ। आउनुहोस् भाइ बहिनीहरू, पाठ 6 सुरु गरौँ हामी। सुशासन राज्य संयन्त्रलाई जनमुखी बनाई नागरिकको अपेक्षा अनुरूप प्रभावकारी, छिटो, छरितो र प्रभावकारी सेवाका माध्यमबाट नागरिकलाई शासनको सुखद अनुभूति दिलाउनु नै सुशासन हो। यसलाई असल, कुशल र जनमुखी शासन भनेर पनि चिनिन्छ। नेपालको संविधानले पनि दिगो, शान्ति, समृद्धि र सुशासनमा जोड दिएको छ। सुशासनका आयामहरू के हुन् त? आउनुहोस् पढौँ हामी। जनसहभागितामूलक शासन व्यवस्था, जनउत्तरदायी सरकारको सञ्चालन, शासन प्रक्रियामा पारदर्शिता अवलम्बन, कानुनमा आधारित शासन व्यवस्था, जवाफदेहिता, शासन सञ्चालन, प्रशासनको सरलीकरण र निर्णय प्रक्रियामा सरकारवालाको सहभागिता, समावेशितामा आधारित न्यायपूर्ण समाज निर्माणमा जोड, भ्रष्टाचार रहित समाजको परिकल्पना, दण्डहीनताको अन्त्य र कानुनको परिपालना, नियम कानुनको पूर्ण परिपालना, वित्तीय जवाफदेहिता, प्रवर्धन, स्वतन्त्र प्रेसको व्यवस्था रहेको छ। यसरी जनमुखी र न्यायिक सहभागितामूलक शासन व्यवस्था नै सुशासन हो। यसले विकास, समृद्धि र जनसन्तुष्टिको अपेक्षा बोकेको हुन्छ। सुशासन कायम गर्न राज्य संयन्त्रका सबै अङ्गलाई गतिशील, सहभागितामूलक र जवाफदेही बनाउँदै नागरिक सचेतनाको समेत विकास गर्नु आजको आवश्यकता हो। गुड गभर्नेन्स भनेको कन्सियस, ओरिएन्टेड, एकाउन्टेबल, ट्रान्सप्यारेन्ट, रेस्पोन्सिभ, इक्विटेबल एन्ड इन्क्लुसिभ, इफेक्टिभ एन्ड इफिसियन्ट, फलोज द रुल अफ ल, पार्टिसिपेटरी। यो चाहिँ गुड गभर्नेन्सका क्यारेक्टरिस्टिक्सहरू रहेका छन्। र भाइ बहिनीहरू, यो सँगसँगै हामीले यो गुड गभर्नेन्स अर्थात् सुशासन पाठ 6 पनि सकाइसकेका छौँ। र यसै क्रममा हामीले यस इकाइ 3 अर्थात् सामाजिक समस्या र समाधानको बारेमा पढेर सकाइसकेका छौँ। पाठ 7वटै पाठलाई हामीले छोटकरीमा छलफल गरिसकेका छौँ। र अन्तिममा म के भन्न चाहन्छु भने नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सम्पूर्ण भाइ बहिनीहरूले सब्सक्राइब गरिदिनु होला। र इकाइ 4 लिएर फेरि पनि उपस्थित हुनेछु भाइ बहिनीहरू। नेपाल अनलाइन स्कुललाई हेर्दै गर्नुहोला। धन्यवाद।